दर्शक बन ये तीखेरा हम लोग का नेपाल बाटे ये तीखेरा नेपाल प्रारिले बाल बच्चा रो उदार कर देशा देख सकूँ चाहिए स्वस्थ नेपाल वाली का आरु चाहिए हाँ लाइव नेपाल प्रारिले विपद टोलीले ये तीखेरा उदार कर देशा भरतपुर महानगर पाली का उड़ा नंबर 3 में रहेगा हम लोग घर बाटा आगो थियो तर अहिले चाहिँ अब यो रातिको समय भयो हिजो बेलुका राति 11 12 बजे सम्म यो अवस्था थिएन अहिले अनएक्सपेक्टेड तरिकाले बिहान 81 खोला बढेर आउँदाखेरि हामीले चाहिँ सम्हालिने मौका नि पाएनौँ तै पनि अब यहाँ सबै प्रहरीहरूको साथ सबै चाहिँ स्थानीयवासीको साथले अब यहाँभित्रको चाहिँ समाधान गर्यो गेट नै बाँध्यौँ नि एउटा उसले पानीले पानी गर्दा बाँध्नु पऱ्यो कि त्यसरी त समातेर बसि नै हुन्छ अलि 50 हटिदिनु तपाईँहरू अलि यहाँ तान्नुपर्छ यसरी बालबालिकाहरूलाई यतिखेर नेपाल प्रहरीले उद्धार गरिरहेको छ यसरी उद्धार गरेर बाल ससान बालबालिकालाई उद्धार उद्धार गरेर ल्याउँदै हुनुहुन्छ उहाँहरू रुले फेरे के छेके के त्यहाँ यसरी ससाना बालबालिकाहरूलाई यतिखेर उद्धार गरिराख्नु भएको छ नेपाल प्रहरीको टोलीले
यसरी उद्धार गरेर ल्याउँदै हुनुहुन्छ उहाँहरू। होइन डोरी निकाल्छु, अघि निकालेको अग्लाउँदोलाई डुम्दै गयो, डुम्दै थालिदिएको थियो गोडा। मम्मीले कलर यहाँ गहिरो छ कि गहिरो छ गहिरो अघिसम्म कम्बो कम्बो थियो गेटमा सुताखेरि होइन घुमार ल्याउनु लाग्यो अलिक माथि पुरा हजुर दाजु नमस्ते। तपाईँको वडा यतिखेर जलमग्न अवस्थामा छ होइन, नारायणी पसी हो घर घर भित्र, के भन्नुहुन्छ यहाँले? अब भन्न त यो विपद हो, विपदलाई अब हामीले रोकेर रोक्न सक्ने चिज होइन। हामी तै पनि हामीले विगतका दिनहरूमा रोक्नको लागि धेरै प्रयास गरेको पनि थियौँ, कम पनि भएको थियो। तर अहिले चाहिँ अब यो रातिको समय भयो, हिजो बेलुका राति 11-12 बजीसम्म यो अवस्था थिएन। अहिले अनएक्सपेक्टेड तरिकाले बिहान 81 खोला बढेर आउँदाखेरि हामीले चाहिँ सम्हालिनु मौका पनि पाएनौँ। तै पनि अब यहाँ सबै प्रहरीहरूको साथ, सबै चाहिँ स्थानीयवासीको साथले अब यहाँभित्रको चाहिँ समाधान गऱ्यौँ। अब कलतिर पनि घरहरूमा बाढी पसिसक्यो भनेर अहिले जानकारी आएको छ। अब त्यहाँ पनि सामानहरू सार्दै हुनुहुन्छ स्थानीयवासीहरू सबै मिलेर। अब यो विपदको अवस्था हो, यो भइपरि आउने अवस्था हो, यो चाहेर भनेर आउने कुरा होइन, दैवी प्रकोप हो यो होइन। तैपनि अब यसलाई कसरी रोकथाम गर्ने भन्ने कुरामा हामी त लागिरहेका छौँ, तटबन्धनमा अगाडि बढिसकेको छ। गर्दा गर्दा पनि अब
तर त्यो तटबन्धनको काम भएन भन्छन् क्या यहाँका जनताहरू। तटबन्धनले धेरै काम भएको, तटबन्धन अहिले यति नभएको भए अहिले योभन्दा अझ धेरै ठुलो विपत्ति आइपर्थ्यो। तर त्यो तटबन्धनले केही रोकेको छ? तटबन्धनको भागबाट फेरि रोकेको छ, तलबाट गएको छैन, यो माथिबाट आएको। तटबन्धन नभएको ठाउँमा चाहिँ पानी पसेको कारणले गर्दा यो अवस्था आएको। अब हामी तटबन्धनलाई फेरि तान्ने अवस्थामा छौँ, तान्नुको लागि माथि अझ ल्याउनुको लागि माग त गरेको छौँ। अब आउला, फेरि पनि होला, तर पनि यो विपद आइपऱ्यो। अब हामी यसको चाहिँ जसरी भन्छ स्थानीयवासी जनप्रतिनिधि सरकार सबै मिलेर चाहिँ अझ विशेष गरी नेपाल प्रहरीको ठुलो साथ छ। अहिले नेपाल प्रहरी नभएको भए हामी त्यहाँबाट उद्धार गर्न असमर्थ हुन्थ्यौँ, तर उहाँहरूको साथले हामी यहाँ पनि गऱ्यौँ, तलतिर पनि जाँदैछौँ, गर्छौँ, सबै कुरा यसरी नै गर्नुपर्ने अवस्था छ। कोर्डिनेसन मिलाएर जनताको को दुःखको मलमपट्टि बनेर तपाईँ अगाडि उभिराख्नु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद पनि छ यहाँलाई हाम्रो तर्फबाट, हाम्रो मिडियाको तर्फबाट पनि। थ्याङ्क यू, थ्याङ्क यू। मैले लाउने थिएँ के अघि नै भनेर नि हातमा लिएर अब बाँधेर आउँदैन यसरी उद्धार गर्दैछ बच्चाहरूलाई। यसरी उद्धार गरेर नेपाली पुलिसले उहाँहरूलाई उद्धार गरिरहेको छ, त्यो दृश्य तपाईँलाई देखाइरहेको छु। यतिखेर हामी हाम्रो घरमा आइपुगेका छौँ, भरतपुर महानगरपालिका 3 नानागाडी स्थित हाम्रो घरको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। यसरी उहाँहरूलाई उद्धार गरिरहेका छन् नेपाल प्रहरीले। बाबु भित्र कतिजना हुनुहुन्छ? अरू भित्र लगभग 10 जति, 10-12 जना। अझै अझै भित्रै पस्न थालिसकेको छ पानी त्यहाँभित्र घरभित्र। उताबाट पस्यो, उताबाट पस्छ।